स्वस्थ भएर बाँच्न पाउनु नागरिकको पहिलो अधिकार हो। नेपालको संविधान 2072 समेत हरेक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराइने उल्लेख छ। तिनै तहका सरकारले पनि आफ्नो पहिलो प्राथमिकतामा स्वास्थ्य सेवालाई नै राखेको देखिन्छ। के ती राज्यबाट प्रदान गरिने स्वास्थ्य सेवा र सुविधाहरू सबै नागरिकको पहुँचमा छ त? आजको जनपहलमा हामी यही विषयमा छलफल गर्दैछौँ। नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म निरु विश्वकर्मा। करिब 60 जना सहभागीसँगको आजको बहसमा हामीसँग हुनुहुन्छ कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावल, त्यसै गरी हामीसँग कर्णाली प्रदेश सभा सदस्य एगे बहादुर विशी पनि हुनुहुन्छ, त्यसै गरी बराहताल गाउँपालिकाकै उपाध्यक्ष शोभा कुमारी शर्मा पनि हुनुहुन्छ। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई। म कार्यक्रमको सुरुवात सहभागी प्रश्नबाट गर्न चाहन्छु। म यहाँ अगाडि हाम्रो एकजना पुरुष सहभागी हुनुहुन्छ, उहाँको प्रश्न लिन चाहन्छु। ललित नेपाली, बराताल 5 बडीचौरमा बस्छु। म विगत 3 वर्ष अगाडिदेखि क्यान्सर पीडित र पहिलो ट्रिटमेन्ट गरिराखेको छु र गर्दैछु र पछाडि पनि म जस्ता क्यान्सर पीडित लगायत ठुला रोगीहरूको प्रदेशमा अथवा केन्द्रमा अथवा पालिकामा के कस्तो खालको पहल अथवा के कस्तो खालको भनौँ सहयोग गरिएको छ र हुने कस्तो खालका छन् त्यो चाहिँ प्रष्ट पारिदिनु होला। त्यो रोगको उपचारको लागि कति रकम प्राप्त गर्नुभयो? मैले अहिलेसम्म 1,00,000 रुपियाँ छुट भनेको थियो, त्यो पनि बिचमा बनाएँ। त्यो रकम तपाईँको रोगको लागि प्राप्त नै हुन्छ? त्यो त मेरो लागि त मेरो रोगको लागि त अचार पनि जस्तो लागेन, किनभने 1,00,000 भनेको त तपाईँको गाडी भाडा चितवनमा जान आउँदाखेरि नै मेरो 18 पटक गएँ, लगभग 80-90 हजार त मेरो गाडी भाडा नै यहाँबाट लाग्यो। विगत अब 3 वर्षसम्म उपचार गर्नुलाई कति खर्च लाग्यो होला? एउटा केमोथेरापी बराबर 50,000 खर्च हुन्छ। 6 साइकल मैले केमोथेरापी पनि गरेँ, भनेपछि त्यो त सम्भव नै छैन। 50-60 हजार खर्च भयो होला त्यो 1,00,000बाट। त्यही पनि कष्टपूर्ण, तपाईँको लाइन लागेर तछाडा मछाड कुकुरले सिनो लुच्या जस्तो गरी लुच्नु पर्छ। त्यो सहजै त्यो सुविधा पाउनु भएन? त्यो सहजै भन्दा पनि तपाईँको लुच्नु पर्ने, तपाईँको एकदमै भनौँ न त्यो कलो पर्खिनु पर्ने अवस्थाको खालको गरेर लिनुपर्छ। यता अगाडि अर्को पुरुष सहभागी हुनुहुन्छ, म उहाँको प्रश्न दिन्छु। मेरो नाम शिवप्रसाद पौड्याल। म यो 2067 सालमा दुर्घटना भयो, यो मेरुदण्ड भाँचियो। काठमाडौँ उपचार गर्दाखेरि रड राखेछ, रड निकालेको छैन, यहीँ रड ढडमै छ, दिसा पिसाब जानकारी हुँदैन, यहाँ बजार वरिपरिमा अपाङ्ग मात्रै टोइलेट छैन, त्यहाँबाट हात खुट्टा चाहिँ अब खुट्टा चल्दै चल्दैन, उठ्न बस्ने हुलचेर धुनु बाहेकहरू कामै छैन, हुलचेर पनि बिग्रिएछ, अगाडि सारा हिँड्न सकिँदैन। यसको लागि केही उपलब्ध केही हुन्छ कि सरकारबाट भन्ने? रोगको उपचारको सहयोगको लागि कतै पहल गर्नु भएन? नै पहल पनि केही भएन, मैले केही पाउँदा पनि पाएन। मन्त्रीजी, सरकारले नै एउटा आर्थिक रूपमा विपन्न नागरिकको लागि एउटा कोषको पनि खडा गरेको छ, उहाँहरू त आफैमा पनि यस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरूको लागि प्रदेश सरकारबाट के कस्ता योजना र कार्यक्रमहरू छन् नि? अब यो अघिल्लो हाम्रो प्रश्न गर्ने साथी अत्यन्तै अब क्यान्सर भनेको एकदमै जटिल ठुलो रोगकै रूपमा भएको रोग हो, यसको उपचारका लागि सङ्घीय सरकारले पनि केही सहयोग गर्ने चाहिँ प्रावधान राखेको छ, तर झन्झटिलो छ। उहाँले भने जस्तै झन्झटिलो चाहिँ भयो, यो कसरी सहज र सुलभ ढङ्गले हामी दिन सक्छौँ त्यो चाहिँ मेकानिजम बनाउनु जरुरी छ। एक त आफै बिरामी, फेरि झन्झटिलो प्रक्रिया पार गरेर सुविधा लिँदाखेरि बिरामीलाई झन् अर्को चाहिँ बिरामी थप हुने स्थिति चाहिँ हामीले अन्त्य गर्नुपर्ने पर्छ नै। त्यसपछि प्रदेश सरकारले पनि हामीले स्वास्थ्य सेवा कोष स्थापना गर्ने प्रक्रियामा छौँ र अहिले मुख्यमन्त्रीज्यू कहाँ चाहिँ यो आकस्मिक कोष छ, त्यस माध्यमबाट पनि हामी यता ठुला रोग जुन क्यान्सर, मृगौलाका, कलेजोका प्रत्यारोपण सम्बन्धी रोगहरू यसका बारेमा हामी सहयोग गर्छौँ। क्यान्सर रोग अत्यन्तै जटिल रोग हो, धेरै महँगो खर्चिलो रोग पनि हो, त्यसको लागि अब पूर्ण रूपले सरकारले गर्ने सक्ने खालको व्यवस्था चाहिँ अहिलेसम्म त्यस्तो छैन, तर हामी सहयोग गर्छौँ। प्रदेश सरकारले पनि त्यो खालको यो रोगको लागि यहाँहरू आउनुहोस् होइन, मेरै सामाजिक विकास मन्त्रालयमा निवेदन दिनुपर्ने हुन्छ, त्यो डक्टरले तपाईँको प्रिस्क्रिप्सनहरू रोगको बारेमा जानकारी उहाँहरूले लिनुहुन्छ र सिफारिस चाहिँ मन्त्री परिषदमा गरिसकेपछि
त्यहाँबाट हामी प्रदेश सरकारले तपाईँको उपचारको लागि हामी सहयोग गर्छौँ। र त्यसै गरी हाम्रो यो जुन एक्सिडेन्टबाट अपाङ्गता भएको एकजना दाई हुनुहुँदो रहेछ, तपाईँलाई पनि एकदम जटिल रोग छ, अब त्यो पनि सामाजिक मन्त्रालय अन्तर्गत रहने, तपाईँको यो ह्विल चेयर पनि बिग्रिया छ भन्नुभएको छ, अब ह्विल चेयर जस्ता सामग्रीहरू हामीले सपोर्ट गर्छौँ, र तपाईँको उपचारमा पनि के कस्तो हो त्यो डक्टरले हेरिसकेपछि हामीले गर्न सक्ने सहयोग गर्छौँ, तपाईँहरू आएर आफ्नो सेवा सुविधाका लागि चाहिँ मन्त्रालयमा पाल्नुहोस्, यहाँ हामी सहयोग गर्न तयारै छौँ। हस्, धन्यवाद। एकैजी, उहाँहरू जस्तो समस्या भएको यस्तो बिरामी भएकोहरूलाई तपाईँहरूको तर्फबाट केही खबरदारी भएको छ? सांसदको हैसियतले बारम्बार रोस्टमबाट तदारूपका साथ क्रियाशीलता अगाडि बढाउने काम भइरहेको छ र विपन्न परिवारहरूलाई स्वास्थ्यको पहुँचमा पुगाउनका लागि कर्णाली प्रदेश सरकारले ल्याएका नीतिहरूमा सांसदको हैसियतले व्यापक भाग लिएर अबका दिनहरूमा स्वास्थ्य सेवालाई जब संविधान 2072 आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि लाग्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। शोभाजी, तपाईँ त स्थानीय सरकार पनि हुनुहुन्छ, यस्तो आर्थिक रूपमा विपन्न यस्ता बिरामीहरूको लागि तपाईँहरूको स्थानीय सरकारबाट केही पहल, केही कार्यक्रमहरू, केही सहायता छ? अघिल्लो वर्ष चाहिँ हामीले अलि गर्न त्यो सकेनौँ, किनभने हामीसँग कर्मचारी भएन। अहिले महिला तथा बालबालिका कार्यालय पनि हाम्रो एउटा शाखा स्थानीय सरकारमै भएका कारणले हामीले कार्यपालिका निर्णय गरेर त्यो तथ्याङ्क सङ्कलन गर्न लागिरहेछौँ। तथ्याङ्क सङ्कलन सँगसँगै अनि यस्तो ह्विल चेयर र यो छडी के सामग्री कसलाई वितरण गर्ने हो भन्ने तथ्याङ्क सङ्कलन लगभग भइसकेको छ, खरिद पनि भएको छ, हामीले गर्ने प्रोसेसमा छौँ, गरिरहेछौँ र गर्ने प्रोसेसमा पनि छौँ। हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु। म एकजना यहाँ पछाडि पुरुष सहभागी हुनुहुन्छ, उहाँको प्रश्न लिन्छु। मेरो नाम धनश्याम पौडेल, मध्यपश्चिमाञ्चल क्षेत्रीय हस्पिटल, अहिले कर्णाली प्रदेश हस्पिटलमा परिणत भएको छ। त्यहाँ एक दिन अस्ति म गएको थिएँ उपचार गर्न, मलाई यो पाइल्सको थोरै मलाई समस्या थियो, त्यो त्यहाँ म गइरहेको थिएँ। नियमअनुसार त्यो तपाईँलाई बिमा पनि छ र म बिमा गरेको थिएँ मैले, अनि त्यहाँ उपचार गर्ने क्रममा त्यो बिमा गरेको बिरामी र बिमा नगरेको बिरामीमा केही अन्तर कुनै चाहिने तपाईँको केही छुट्टिएन। बिमा गरेकोले कहाँ गएर लाइन लाग्ने अथवा चाहिँ कहाँ बिल पेस गर्ने, कहाँबाट औषधि लिने, त्यसपछि गएर बिमा नगरेको मान्छेले के गर्ने, बिरामीले के गर्ने, त्यहाँ वृद्ध वृद्धहरू हुनुहुन्छ, त्यसपछि गएर बालबच्चाहरू हुनुहुन्छ, कसैको त्यहाँ कुनै केही तपाईँको छुट्टिएको छैन, एक लौटी छ। बिमा गरेको नगरेको कुनै केही अन्तर छैन। बिमा गरेकोलाई केही सब्सिडी हुनु पऱ्यो, केही सुविधा हुनु पऱ्यो, गरेर त्यो कम्प्युटरमा पनि अलिकति छुट्टिनु पऱ्यो, त्यसको व्यवस्था कहिले हुन्छ, कसरी हुन्छ, माननीय मन्त्रीज्यूबाट उत्तर पाउँछु, धन्यवाद। हस्, धन्यवाद। मन्त्रीजी, उहाँले त सरकारले ल्याएको यो बिमा कार्यक्रम प्रभावकारी नै भएन भन्ने कुरा गर्नुभयो, साँच्चै यस्तै नै हो? हामी यो प्रदेश सरकार बनिसकेपछि अब एउटा जिल्ला बाहेक 9 जिल्लामा बिमा गर्ने प्रक्रियामा हामी छौँ। उहाँले भनेको कुरा सही के हो भने, पौडेलजीको कुरामा सत्यता के छ भने, अस्पतालमा बिमित मान्छेहरू जाँदाखेरि छुट्टै उहाँहरूको बिमाको रकम क्लेम गर्ने सिस्टम चाहिँ विकास नभइसकेको हुनसक्छ। त्यो म चाहिँ तुरुन्तै अब आजै फर्किँदा बित्तिकै अस्पतालको मेसुलाई म निर्देशन गर्छु, किनभने बिमा गरिसकेपछि जनताले आफ्नो पाउनुपर्ने सेवा चाहिँ सहजै रूपले लिन पाउनु पऱ्यो नि, किनभने त्यो सरकारी कार्यक्रम हो। हाम्रो कर्णाली प्रदेशको पनि प्राथमिकताको कार्यक्रम हो त्यो, हाम्रो नीति कार्यक्रममा हामीले बिमालाई प्राथमिकताका साथ अगाडि बढाउने कुराहरू पनि गरेका छौँ। जहाँसम्म लाग्छ, मैले एकचोटि कुरा यो राख्दाखेरि चाहिँ मेसुली व्यवस्थापन अगाडि बढाउँदैछु भन्नुभएको थियो, अब यो अहिले के भएको छ हेरौँ। तर सेवाकै हिसाबले हिजोको क्षेत्रीय अस्पताल हुनुभन्दा आज प्रदेश अस्पताल भइसकेपछि हिजोका 2-3 विशेषज्ञबाट आज 14-15 विशेषज्ञ हामीले बनाएका छौँ। सेवा पनि हिजोभन्दा आज चाहिँ अस्पतालको अत्यन्तै प्रभावकारी छ भन्ने त्यहाँ जाने बिरामीहरूले पनि भन्दै आउनुभएको छ। तर त्यो म चाहिँ मन्त्रीका नाताले भन्दा त्यो पर्याप्त छैन,
हामीले यहाँलाई म खुसीको कुरा सुनौँ, यही आर्थिक वर्षभित्र जसरी भए पनि यो जुन नयाँ बिल्डिङ बनिसकेका छ 300 बेडको हस्पिटल बनाउने, त्यसका लागि आवश्यक पूर्वाधारको विकास हामी गर्दैछौँ। त्यसपछि फेरि कर्णाली प्रदेशका जुन बिरामी दाजुभाइ दिदीबहिनीहरू अर्को प्रदेशमा जानुपर्ने, अर्का हस्पिटलमा रिफर हुनुपर्ने कुराहरूको अन्त्य हुन्छ होला, त्यो हामीले यस यो पनि व्यवस्था गर्दैछौँ। र बिमाको लागि के छ त्यो व्यवस्था म तुरुन्तै बुझेर छैन भने निर्देशन गर्छु, म यसलाई प्रभावकारी बनाउनै पर्छ। हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु। मेरो नाम रत्नलाल सुवेदी। यो विपन्न वर्ग लक्षितलाई भनेर पनि यस्तो कार्यक्रम छ, अनि त्यो फर्म भरेर गयो भने होइन ग्यास्ट्रिक क्यान्सर कारोबार जति छिटो हुन्छ नि त्यसलाई चाहिँ त्यो कारोबार भ्याइसकेपछि बल्ल चाहिँ त्यो फर्म भरेको बिरामीहरूलाई होइन ग्राह्यता दिने कार्य यो रहेछ, यो सिस्टम रहेछ होइन, यसलाई चाहिँ तोड्न सकिन्छ कि सकिँदैन, सकिन्छ भने कहिलेसम्म तोडिन्छ, मैले यो प्रश्न मन्त्रीलाई राख्न चाहन्छु। म फेरि सहभागीकै प्रश्न लिन चाहन्छु। मेरो नाम गङ्गा बुढा, हाल अस्थायी शिविर गिरिघाटमा बस्न लागेको 5 वर्ष भइसक्यो। हामीलाई चाहिँ खानेपानीको समस्या छ, बाढी आएको बेला धम्लो पानी खानुपर्ने अवस्था छ, र हामीलाई शौचालय बनाउने ठाउँ पनि छैन। बाढी पीडित भएर बसेको अहिले 5 वर्ष भइसक्यो, सरकारले त्यसको टुङ्गो लाउन पनि सकेको छैन। खानेपानीको व्यवस्था नहुँदाखेरि हामी धमिलो पानी खाएर बिरामी पर्ने अवस्था, यसको टुङ्गो लाउन सकिन्छ कि सकिँदैन सरकारले प्रश्न पारिदिन अनुरोध गर्दछु। हस्, धन्यवाद। म उहाँको जवाब मन्त्रीजीबाट लिन चाहन्छु। मन्त्रीजी, संविधानमै मानिसलाई स्वस्थसँग बाँच्नको लागि खानेपानी र सरसफाइको पनि व्यवस्थाको उल्लेख छ, उहाँहरू त त्यो सुविधाबाट नै वञ्चित हुनुहुँदो रहेछ। उहाँले भने जस्तै दर्दनाकै छ, त्यो भएको नाताले हामी सरकार गठन भएकै पहिलो चरणमै यो कुरालाई सेन्सिटिभ ढङ्गले लिनु पऱ्यो भनेर समिति पनि गठन गर्यो। आन्तरिक मामिला मन्त्रीज्यूको संयोजकत्वमा एउटा समिति गठन भयो, 7 करोड रुपियाँ अहिले पहिलोचोटिका लागि भनेर प्रदेश सरकारले बजेट पनि विनियोजित गरिसकेको अवस्था चाहिँ हो। यसको भेरिफाई गर्ने काम पनि करिब करिब सम्पन्न भइसकेको अवस्था छ, र हाम्रो उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ, स्थानीय सरकारका प्रतिनिधिहरूसँग प्रमुख उपप्रमुख ज्यूहरूसँग हामीले चाहिँ फ्रिक्वेन्टली चाहिँ छलफल पनि गरिरहेछौँ, किन यो जग्गाको समस्या भयो। अब बजेट पनि भयो, भेरिफाई पनि भयो, अब रह्यो जग्गा। जग्गा प्रदेश सरकारले उपलब्ध गराउन सक्ने अवस्था छैन, त्यो हाम्रो कार्यक्षेत्रभित्र परेन। अब यो स्थानीय सरकारहरूले जग्गाको व्यवस्था गरिदिने अवस्था रह्यो भने बरु हामीले हाम्रो क्याबिनेटबाट पास गरेर सङ्घीय सरकारलाई अनुरोध गरेर छिटोभन्दा छिटो जग्गा प्राप्ति गऱ्यौँ भने उहाँहरूको बासको लागि चाहिँ हामी व्यवस्था गर्ने प्रक्रिया प्रदेश सरकार छ नै, यहाँले सुन्नु पनि भएको छ, देख्नु भएको छ। त्यसपछि रह्यो कुरा चाहिँ अब यो स्वच्छ खानेपानीको कुराहरू छ, स्वाभाविक ढङ्गले उहाँहरू अप्ठ्यारो ठाउँमा बस्नुभएको छ, त्यही खोला नालाको पानी खाइराख्नु भएको होला। यो पानी खाने स्वच्छ खाने पानी पाउने अधिकार चाहिँ संविधानले ग्यारेन्टी त गर्यो, व्यवहार त अब सरकारले पनि कार्यान्वयन गर्नुपर्ने हुन्छ, त्यो होइन त्यो अब त्यसका लागि पनि स्थानीय विशेष गरी स्थानीय सरकारहरूले पनि के छ समस्या स्थानीय सरकारको स्तरमा समाधान गर्न सकिन्छ भने उहाँहरूले गरिदिनु पऱ्यो, सम्भव छैन त्यो सकिँदैन भने प्रदेश सरकारलाई भन्नु पऱ्यो, हामी चाहिँ त्यो कामलाई पनि अगाडि बढाउँछौँ। पहिले त उहाँलाई स्थायी रूपमा व्यवस्थित कसरी बसोबास गर्ने भन्ने नै हाम्रो चिन्ता हो, त्यो त्यसका लागि विशेष जग्गाकै पल भएको छ, स्थानीय सरकारको प्रतिनिधि यहाँ हुनुहुन्छ, यहाँ भएको खाली जग्गा उहाँहरूका घर आवास बनाउन सकिने अवस्थाको छ भने त्यो छिटोभन्दा छिटो उपलब्ध गराइदिनु भयो भने हामी सङ्घीय सरकारलाई अनुरोध गरेर छिटो निर्णय गराएर यो तिनै तहको सरकारको चिन्ताको विषय पनि हो, त्यो भएको नाताले हामी छिटोभन्दा छिटो प्रदेश सरकार यसप्रति संवेदनशील छ, अगाडि बढ्छौँ। उपाध्यक्षज्यू, तपाईँकै गाउँपालिकाभित्रको ओडावासीहरूले शुद्ध खानेपानीबाट सरसफाइबाट वञ्चित हुनुपर्ने अवस्था रहेछ, यसको खबरदारी यसको बारेमा भन्ने त तपाईँहरू त्यो जिम्मा त हजुरहरूको पनि हो नि त, यसमा के भन्नुहुन्छ? यो समस्या विस्थापित को हो होइन, त्यहाँनिरको कुरा गर्दा र पनि खाने स्वच्छ खानेपानीको समस्या त स्थानीय सरकारमा हाम्रो 10 वटा ओडा छ, 10 वटा ओडामा भएका समस्याहरू बस्ती स्तरबाट योजना मागेर अनि त्यो योजनालाई पुरा गर्ने क्रममा कार्यपालिका टिम लागेको छ, हामीले गरिरहेछौँ, र त्यो बस्ती विस्थापित बस्तीलाई पहिलो त बसाई बस्ती व्यवस्थापन नै गर्न समस्या छ। स्थापना बस्ती व्यवस्थापन गर्ने कुरा त त्यो पछिका कुरा भयो, तर उहाँहरू त आफ्नो दैनिक आवश्यकताबाट नै वञ्चित हुनुहुन्छ नि त, यसको लागि त तत्काल केही पहल गर्नुपर्ने होला नि। यसको लागि तत्काल पहल चाहिँ भइरहेको छ, त्यसमा खानेपानी छ पर्याप्त, चाहिँ अलिकति स्रोतको अभाव र बिचमा अस्ति मात्रै मैले बुझेको थिएँ त्यहाँ गएर हाम्रो वडा अध्यक्षज्यूसँग भेटेर कुरा गरौँला भन्दाखेरि अलिकति मैले भेट्न सकिनँ हिजो छोडियो अस्ति, त्यहाँ एउटा यो गिटी बालुवा उठाउन जाँदाखेरि उठाउने क्रममा त्यो ब्रेकर डोजर के हो त्यो लगेर पाइप मात्रै फुत्किएर उहाँ त्यो समस्या पर्नु भएको छ मैले बुझेको छु, आज मैले थाहा पाएको 2 दिन भयो। अब त्यो पछाडि अब त्यहाँनिर के छ तपाईँको समस्या भनेर हामीले यो कार्यपालिका मिटिङमा छलफल चलाएर त्यसलाई चाहिँ व्यवस्थापन गर्छौँ।
हस् धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु। यहाँ अगाडि महिला सहभागी हुनुहुन्छ, म उहाँको प्रश्न लिन्छु। मेरो नाम सुजाता कणेल। राज्यबाट जुन स्वास्थ्य चौकीहरूमा निःशुल्क रूपमा औषधिहरू आउँछ, त्यो औषधि के प्रत्येक स्वास्थ्य चौकीहरूमा उपलब्ध छ त? यदि छ भने जनताले उपभोग गर्न पाए कि पाएनन्? अनि यसै क्रममा जस्तो स्वास्थ्य सुविधा स्वास्थ्य चौकीबाट पुरुषहरूले यौन साधन प्रयोग गर्ने जस्तो कन्डमहरू निःशुल्क रूपमा उपलब्ध गराउनुहुन्छ, त्यसै गरी महिलाहरूका लागि निःशुल्क रूपमा मेन्सुरेसन प्याड उपलब्ध गराउन मिल्दैन? हस् धन्यवाद। हामीसँग यहाँ अगाडिको लाइनमा यहीको स्वास्थ्य तथा सामाजिक विकास शाखा प्रमुख पनि हुनुहुन्छ, बराताल गाउँपालिकाकै। हजुरको स्वास्थ्य संस्थामा चाहिँ पर्याप्त औषधिहरू छन् या बिरामीहरूले के कस्तो सेवा सुविधाहरू पाइरहनु भएको छ? हाम्रो यस बराताल गाउँपालिकामा चाहिँ पाँचवटा चाहिँ स्वास्थ्य चौकी छन् र पाँचवटा स्वास्थ्य चौकीमा चाहिँ राज्यले उपलब्ध गराएअनुसारका निःशुल्क औषधिहरू कतिपय हामी बराताल गाउँपालिकाको कोषबाट चाहिँ किन्ने गरेको छ र कतिपय चाहिँ क्षेत्रीय मेडिकल स्टोरबाट चाहिँ आउने गरेको छ र ती औषधिहरू चाहिँ अब पर्याप्त मात्रामा त सबै आइटम सधैँभरि चाहिँ हुँदैनन् र सामान्यतया चाहिँ हामीसँग चाहिँ बराताल गाउँपालिकामा निःशुल्क बाँड्ने औषधिहरू चाहिँ छन्। कति प्रकारको औषधि निःशुल्क बाँड्नुहुन्छ? हामीसँग अहिले 35-39 प्रकारका औषधिहरू चाहिँ बाँडिरहेका छन्। तर बिरामीहरूले त नपाएको गुनासो गर्नुहुन्छ? हो, उहाँले भनेको कुरा एकदम त्यो, जस्तै सेन्ट्री प्याडहरू चाहिँ यो मेन्सुरेसन बेला लगाउने प्याडहरू छ, यो चाहिँ निःशुल्क रूपमा चाहिँ वितरण गर्न चाहिँ सकिएको चाहिँ छैन र हामी चाहिँ त्यहाँ सुत्खिरी हुने आमाहरूलाई चाहिँ हामी चाहिँ उहाँहरू घरमा जाने बेलासम्मलाई त्यो प्याड चाहिँ राख्ने व्यवस्था चाहिँ मिलाएको चाहिँ छ। उहाँ महिला सहभागीको प्रश्नको जवाब मन्त्रीजीबाट लिन चाहन्छु। यो दिनुहोस् पुग्दैन भने प्रदेश सरकारलाई भन्नुहोस् के गर्नुपर्ने, हामी तयारै छौँ। त्यसपछि कणेलजीले भनेको कुरा त्यो जायज छ। हामीले मेन्सुरेसन अब यो जुन अब हाम्रो प्रदेशमा सबैभन्दा छाउपडीको समस्या जुन छ, यसलाई पनि सांस्कृतिक अभियानका माध्यमबाट अन्त्य गर्ने र त्यसलाई स्वस्थ महिलालाई अलि स्वस्थ राख्नुको निम्ति अब यो त्यो प्याडहरू सेनिटरी प्याडहरू चाहिँ वितरण गर्ने प्रक्रिया चाहिँ अवलम्बन गर्नुपर्छ। तर के कति चाहिने हो यो चाहिँ अलिकति हाम्रो स्वास्थ्य हाम्रा निकायहरूबाट एउटा एक खालको चाहिँ मोटामोटी हामीलाई ऊ आइदियो भने, प्रस्तावहरू आइदियो भने 10 जिल्लामा चाहिँ हामी बाँड्न सक्छौँ। म यो आउने बजेटमा पनि प्रस्तावित गरेर दिदीबहिनीहरूका समस्याहरू चाहिँ समाधान गर्न सकिन्छ होला। यसलाई अब प्रभावकारिताको समस्या छ, अब तीन तहका सरकार भयौँ, पहिलो अवस्थामा छौँ, कसले गर्ने होला, कहाँ गर्ने होला, नागरिकले पनि कहाँ सेवा लिन जाने होला भन्ने अप्ठ्यारो स्थितिमा चाहिँ छ। सबै स्वास्थ्य चौकीहरूमा औषधिको प्राप्तता कहिलेसम्म गर्नुहुन्छ नि? त्यो गर्नुपर्छ, हुन्छ, त्यो हुन्छ। स्थानीय सरकारले पनि स्वयं पनि त्यो चौकीहरूमा चाहिँ औषधिहरूको परिपूर्ति गर्ने, नभए खरिद गरेर पनि दिने प्रक्रिया चाहिँ स्थानीय सरकारको पनि मातहतमा छ, त्यो गर्नुहुन्छ, उहाँहरूले गर्नुपर्छ नै, किन सरकारले संविधानले लेखेका कुराहरू सरकारले पुर्याउनु पर्छ, त्यो नागरिकको अधिकारसँग जोडिए विषय हो। यसमा चाहिँ थप भएन सकिएन भने प्रदेश सरकार छ। हाम्रो विगतमा क्षेत्रीय मेडिकल स्टोर चाहिँ नेपालमा थियो, 5 नम्बर प्रदेशमा थियो, त्यो अब हामीले चाहिँ कर्णालीकै प्रदेशकै राजधानी सुर्खेतमा स्थापित गर्दैछौँ। जब मेडिकल स्टोरहरू नजिकै आउँछ, हामीले केही बफर स्टक औषधिहरू पनि छ, पुगेन भने हामीलाई माग गर्नुहोस्, हामी चाहिँ सप्लाई गरिदिन्छौँ। अघि हाम्रो महिला सहभागीबाट जुन बाढी पीडित हुनुहुन्थ्यो, उहाँले सरसफाइ र स्वच्छ खानेपानीबाट वञ्चित भएको कुरामा स्थानीय सरकारको तर्फबाट चाहिँ तत्काल कुरा नहुने भयो, प्रदेश सरकारबाट चाहिँ तत्काल हुनको लागि के गर्नुहुन्छ? त्यो हामी गर्छौँ, त्यो स्थानीय सरकारले उहाँहरूले चाहिँ हामी एउटा सहकार्य गर्ने गरिकन उहाँहरूले माग गरिदिनु पऱ्यो। यहाँ चाहिँ हाम्रो स्थानीय तहको बजेटबाट पुगेन, अहिले पनि यो के भन्छ, यो समपूर्वक अनुदानको लागि हामीले आग्रह गरेका छौँ स्थानीय तहलाई, प्रदेश सरकारसँग सहकार्य गरेर हामी कुनै योजनाहरू गर्न सक्छौँ। अन्त खानेपानीलाई त विशेष प्राथमिकता राखेका छौँ हामीले, 30% मात्रै स्थानीय सरकारले बेहोर्नु भयो भने 70% प्रदेश सरकारले बेहोर्ने गरी खानेपानीलाई पहिलो प्राथमिकता राखेका छौँ, किनभने यो आधारभूत अधिकार पनि भयो, यसलाई प्राथमिकता राख्छौँ। स्थानीय सरकार प्रतिनिधिज्यू यो पादर्शीज्यू यहाँ हुनुहुन्छ, यहाँबाट पुग्दैन, स्रोतले पुग्दैन, बजेटले पुग्दैन भने हामी प्रदेश सरकारसँग प्रस्तावित गरौँ, हामी सहकार्यका साथ अगाडि बढ्न सक्छौँ। उपाध्यक्षज्यू, तपाईँको गाउँपालिकामा यो छुट्टीको बजेटमा स्वास्थ्यको लागि कति रकम विनियोजन गर्नुभएको छ नि? स्वास्थ्यको लागि बजेट चाहिँ 1 करोडै छ, औषधि खरिद भइरहेछ, आगामी वर्षको लागि योजना पनि छ, यो सेन्टर पेडको कुरा निस्क्यो, यसलाई पनि विद्यालयमा सहकार्य गरेर त्यहाँ नै निर्माण गर्ने, आमा समूहहरूमा पनि जाने हामीले योजना प्लान गराएका छौँ। त्यसपछि अहिले यो स्थानीय सरकारमा आउनुभन्दा अगाडि पनि अलिकति स्वास्थ्यसँग म जोडिएकै थिएँ, स्वयंसेविका भएर काम गर्दा कहिलेकाहीँ स्वास्थ्य संस्थामा जाँदा सामान्य औषधि यो 22 प्रकारको औषधि वितरण हुन्थ्यो त्यति बेला, त्यो औषधि लिन जाँदाखेरि
अब केन्द्रदेखि त्यहाँसम्म आइपुग्दाखेरि हामी धेरै अभावमा कहिले दुई तिन महिनासम्म पनि त्यो आइरन चक्की नपाउने अवस्थामा त्यहाँ जनता थियो भने अहिले त्यो महसुस चाहिँ जनताले गर्न सायद पर्या छैन भन्ने मेरो ठाउँबाट भन्छु। स्थानीय सरकारले बजेट छुटाएर र हामीसँग स्वास्थ्य शाखा पनि छ, स्वास्थ्य शाखाले निरन्तर काम गरिरहनु भएको छ, संयोजक पनि यही हुनुहुन्छ। स्थानीय सरकार मार्फत मात्रै के भयो भने अब कतिपय अब यो सूचना चाहिँ पुग्यो अथवा पुगेन, पहिलाको बाटो हिँड्ने गरेको हुँदाखेरि अब त्यो पहिलाकै सिस्टममा अलिकति हाम्रो सेवा गराई अल्मलिनु भएको छ कि सूचना उपलब्ध गराउने जिम्मेवारी पदमा त तपाईँहरू जिम्मेवारी पदमा हामी छौँ, हामी गर्छौँ र पनि के छ भने हामी आफै पनि पहिला चाहिँ अहिले हामी आफै निर्माण गरेर नीति निर्माण गरेर बजेट बनाएर अनि कार्यक्रम गराएर खरिद र दिने ठाउँमा हामी छौँ र पनि अलिकति पहिलाको लागेको बानी यहाँनिर हुन्छ भन्ने खालको सूचना पुर्याउन त पुर्याएका छौँ। हामीसँग स्वास्थ्य शाखा मार्फत अनि पाँचवटा साबिकको गाविसमा स्वास्थ्य संस्था छ, त्यो संस्था मार्फत इन्चार्जहरू मार्फत अनि स्वयंसेवीका एउटा टिम छ, त्यो च्यानल छ, त्यो मार्फत पुगेको छ र पनि केही मान्छेले कहिलेकाहीँ भेट्दाखेरि त्यो उतै वीरेन्द्रनगरतिरै सम्झिने, त्यसपछि गएर वीरेन्द्रनगरबाट अझ सङ्घ केन्द्रतिर सर्किने सम्झिने, अलिकति प्रविधिलाई यता आउन अलिकति समस्या भए हो कि, स्थानीय सरकारमा पनि यी सबै कुराहरू समस्या समाधान हुन्छन् या नभएपछि ए मार्फत माथि जान्छ भन्ने प्रविधिमा। अब यस्तै यो सार्वजनिक सुनवाई गर्दै गर्दा यसले पनि धेरै ठुलो पहल पुर्याउँछ र सूचना पुग्छ भन्ने मलाई लागेको छ। अहिले औषधि खरिदमा त धेरै ध्यान गए पनि वितरणमा चाहिँ नगएको हो कि? वितरणमा पनि हामीले नियमित अनुगमन गरेका छौँ, स्वास्थ्य संस्थामा औषधि पुर्याउन जाँदा त अनि त्यसपछि गएर हामीले मासिक बैठकमा पनि स्वास्थ्य इन्चार्जहरूलाई बोलाएर त्यहाँ छलफल गर्ने गरेका छ र योजना आगामी वर्षको र अहिलेको त अनि तिन वर्ष महिनापछि र छ महिनापछि एक वर्षपछि के गर्ने भन्ने रणनीतिसहित उहाँहरू मिटिङमा छलफलमा बस्नुहुन्छ, हामीले बसाल्ने गरेका छौँ। र अगाडि पनि भर्खरै भयो, एक डेढ महिना पनि भएको छैन, स्वास्थ्य इन्चार्जहरूसँग हामीले दुई तिन दिनको यस्तो यो प्लानिङ स्वास्थ्यसँग प्लानिङ सम्बन्धी ट्रेनिङ पनि दिएको छ स्थानीय सरकारले, यसले गर्दा अब सहज हुन्छ, जे पहिला थियो त्यो हुँदैन, परिवर्तन चाहिँ हुन्छ। एकैछिन, यो स्वास्थ्य अधिकार त नागरिकको पहिलो अधिकार पनि पर्छ, उहाँले भन्नुभयो उहाँहरूले यो स्वास्थ्यको लागि छुट्याएको बजेट के पर्याप्त छ त नागरिकहरूको लागि? विशेष गरिकन मौलिक हक नै स्वास्थ्यमा अहिले प्रत्येक नागरिकलाई अघि खानेपानीका कुराहरू निक्लिएका थिए, खानेपानी तथा सरसफाइमा पहुँचका निमित्त मौलिक हक चाहिँमा व्यवस्था गरिएको छ र प्रत्येक नागरिक ले आधारभूत सेवा राज्यबाट निःशुल्क पाउनुपर्छ भन्ने त्यो पनि व्यवस्था गरिएको छ र त्यसको साथसाथै जो अहिले स्थानीय सरकारले विनियोजित गरेको बजेट पर्याप्त मात्रामा स्वास्थ्य सेवामा पुग्न सक्दैन, किनभनेदेखि अब धेरै कुराहरू छ कि स्वास्थ्यको क्षेत्रमा स्वस्थ भएर जीवन निर्वाह गर्नका लागि त्यो विपन्न वर्गलाई स्वास्थ्यको पहुँचमा पुगाउनका लागि प्रदेश सरकार, स्थानीय सरकार अहिले हाम्रो सामु भएका कारणले यसलाई चाहिँ बढी प्रदेश सरकार र स्थानीय सरकारले सेवा पुगाउने रूपमा आर्थिक को जुवाड गरेर प्रशस्त मात्रामा स्थानीय निकायका सम्पूर्ण स्वास्थ्य क्षेत्रहरूमा औषधि मात्र नभइकन विभिन्न प्रविधिहरूको व्यवस्था गर्न स्थानीय सरकार प्रदेश सरकारको दायित्व हो भन्ने जस्तो मलाई लाग्छ। हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु।
यता अगाडि महिला सहभागी हुनुहुन्छ, उहाँको प्रश्न लिन्छु। मेरो नाम ख्यामु पौडेल, ब्राताल पाँच, म महिला स्वास्थ्य स्वयंसेविका। मैले गरेको योगदान पाँच वर्ष मुनिका बालबालिका र गर्भवती आमालाई धेरै सेवा पुर्याएका छौँ र यसमा हामीहरूले केही सेवा सुविधा पाएनौँ, किनकि हामीहरूलाई पनि विभिन्न हस्पिटलहरूमा निःशुल्क सेवा पाउन र हामीहरूलाई यातायात फ्री गर्न केही सरकारबाट हामीले पनि पाउँछौँ कि सेवा भन्ने आशा राखेको छु। म उहाँको प्रश्नको जवाब मन्त्रीजीबाट लिन चाहन्छु। हाम्रो प्रदेशमा 4600 महिला स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ। मैले गत वर्ष पनि तपाईँहरूको सेवा सुविधाका बारेमा नसोचेको होइन, अब बजेटका त्यही अब कन्स्टेन्ट बजेटका बजेटरी समस्याहरूले गर्दा गर्न सकिएन। अहिले कमसेकम तपाईँको स्वास्थ्य बिमा गरिदिनुपर्छ कि अथवा केही सेवा सुविधाहरू थप गरिदिनुपर्छ कि भनेर अलिकति छलफलमा हामी छौँ। आशा गरौँ अब आउँदो बजेटमा हामी केही न केही तपाईँहरूको अलिकति चियर अप हुने ढङ्गले, तपाईँहरूको अलिकति उत्साहित हुने ढङ्गले, प्रोत्साहित हुने ढङ्गले हामी केही व्यवस्था गरौँला। म फेरि सहभागीतर्फ जान चाहन्छु। एकजना पुरुष सहभागी हुनुहुन्छ यहाँ, म उहाँको प्रश्न लिन्छु। मेरो नाम सरबत गरिन्जा मगर। यो गाउँपालिका भन्दा पनि पश्चिमतिरका गाउँपालिकाहरूले जनतालाई सेवा सुविधा गर्नको लागि एम्बुलेन्सहरू चाहिँ उहाँहरूले छिटै खरिद गरेर केही सेवा सुविधाहरू जनताले प्राप्त गरिसकेका छन् र यहाँ अहिलेसम्म पनि यो वीरेन्द्रनगर सदरमुकामदेखि नजिक भएको ठाउँमा पनि यो गाउँपालिका सरकारले यो एम्बुलेन्सको बारेमा केही कुराहरू चाहिँ उठाउन सकिरहेको छैन र यहाँभन्दा अगाडि पनि यस्तै जनपहलको कार्यक्रममा हामीले सोच बनाएका छौँ भन्ने खालको कुराहरू उहाँहरूले जुन सुनाउनु भयो र उहाँहरूले चाहिँ छिट्टै निर्णय गरेर चाहिँ एम्बुलेन्स किनेर चाहिँ जनतालाई सेवा सुविधा दिन मिल्ने र यहाँको स्थानीय सरकारले चाहिँ ढिलै निर्णय गरेर जनतालाई सेवा सुविधा दिन खोजे हो कि के हो, यसको जवाब म स्थानीय सरकारका उपाध्यक्षज्यूसँग सोध्न चाहन्छु। धन्यवाद। अहिले भर्खरै पनि हामीले देख्यौँ एकजना बिरामीलाई काँधमा लिएर गएको दृश्य पनि हामी सबैले देख्यौँ। स्थानीय सरकार प्रदेश सरकार चाहिँ बिरामी हुँदा कुनै काम पर्दा चाहिँ गाडीमा जानुपर्ने र यस्ता बिरामीहरू चाहिँ कहिलेसम्म यसरी काँधमा बोकेर हिँड्नुपर्ने अवस्था हुने हो? हाम्रो स्थानीय सरकारले अहिलेको यो आर्थिक वर्ष एम्बुलेन्स खरिद भनेर 14 लाख छुट्याएको छ, यो खरिदको प्रोसेसमा छ। सम्भवतः यो चैतसम्म चैतभित्रै आउँछ भन्ने हामीलाई लागेको छ, हामी अगाडि बढेका छौँ। र अर्को कुरा, यो पहिलो भयो, यो हाम्रो यहाँ नजिकको गाउँपालिका नजिकलाई त्यो 14 लाखले हामी खरिद गर्दैछौँ। हामीले एउटा के गरेका थियौँ भने त्योसँग अब अघि भर्खरै मन्त्रीज्यूले भन्नुभयो, मैले यहाँलाई यहाँनिर रोकेँ, योभन्दा अगाडिको कार्यक्रममा पनि अध्यक्षज्यूले हामी प्रक्रियामै छौँ भन्नुभएको थियो, तपाईँहरूको प्रक्रिया चाहिँ कहिले टुङ्गिने? यो प्रक्रिया त यस्तो नीति र विधिलाई हामीले मान्नुपर्ने, अब हामी स्थानीय सरकार हुँदैमा अब त्यो संविधानको मर्म अनुसार मर्मभन्दा बाहिर जता जान मिलेन नि, हामी त्यो मर्मलाई टेकेर संविधानसँग अगाडि बढ्दा खरिद प्रक्रिया पनि हामीसँग छ। त्यो खरिद प्रक्रिया अनुसार जाँदा अब हामीसँग बजेट छ, 14 लाख छ, हामीले प्रदेशसँग साझेदारी गर्ने भनेर भनेकै हो। अब त्यो प्रदेशसँग साझेदारी अब के हुने हो, मन्त्रीजी यहीँ आउनु भएको छ, हामीसँग एउटा चाहिँ यहाँ तत्काल आउँछ, अब यो चैतसम्म आउँछ र अर्को हामीले लेक गाउँमा पनि खरिदको लागि त्यहाँको समूहले, आमा समूहले, महिला समूहले, सबैको समूहले त्यहाँ भैली खेलेर थोरै पैसा जम्मा गर्नुभएको छ, हामीले वचन दिएका छौँ। त्यो ठाउँमा पनि अब आउने बजेटमा एम्बुलेन्स खरिदमा हाम्रो कार्यपालिका टिमले आउने बजेट हामीले बनाउँछौँ र अहिले चाहिँ हामीसँग नेट 14 लाख छ, हामी खरिद प्रोसेसमा छौँ। हामीले पुगेन भने चाहिँ त्यही बजेटले पुग्ने एम्बुलेन्स खरिदको लागि चाहिँ भैली नै खेल्नुपर्ने अवस्था कसरी हो? होइन होइन, त्यो उहाँहरूले त्यो गर्नुभएको रहेछ, तपाईँको यो बजेट यसै राख्नुहोस्, हामी अर्को बजेट दिन्छौँ र हामी यो पाँचवटै स्वास्थ्य चौकीमा आगामी रणनीति आउने रणनीतिमा हामी सबैमा खरिदछौँ, हामीले बोलेको छौँ, गर्ने पनि हो र प्रदेशसँग साझेदारी पनि गर्ने हो हामीले। अब बिरामीहरू सजिलै एम्बुलेन्समा चढेर अस्पतालसम्म जाने वातावरण यहाँहरूले कहिले सिर्जना गर्छ? हामीले गरिरहेछौँ, अब पहिला त हामीलाई बाटो चाहियो, एम्बुलेन्स मात्रै खरिदेर भएन, हेर्नेरी मात्र बिरामी हुन्छ भन्ने होइन, हामीले हेर्दाखेरि भेरीपारी तेलपानीको र कर्णाली छेउका बस्तीहरू छन्, त्यहाँ बाटो पुर्याउनुपर्छ, हामीले बाटो पुर्याउने प्रोसेसमा लागेका छौँ। बाटो हिँड्नलाई बाटो चाहियो, गुड्नलाई गाडी चाहियो, त्यसपछि अनि एम्बुलेन्समा बोक्ने आर्थिक समृद्धि पनि चाहियो, कृषिमा हामी जानु पऱ्यो,
अब एउटा एम्बुलेन्स मात्रै भएर यहाँनिरको बिरामी मात्रै बोक्नलाई त सजिलो पनि, यहाँ त अरू गाडी पनि छ, गाडी त उता जानु पऱ्यो, तेलपानी जानु पऱ्यो, यता कर्णालीको छेउ जानु पऱ्यो, हामी त्यो प्रोसेसमा लागेका छौँ, बाटो बनिराखेको छ। जियो सम्भव त सहजै सजिलै छिटै जनतालाई सेवा पुग्छ। हस् धन्यवाद मन्त्रीजी। कर्णाली प्रदेशका हरेक स्थानीय तहमा यस्तो एम्बुलेन्सको व्यवस्था चाहिँ कहिलेसम्म हुन्छ नि? यहाँ हाम्रो प्रक्रिया अगाडि कस्तो हुँदो रहेछ भने, यो कर छुट गर्ने प्रक्रिया जुन छ नि, त्यो चाहिँ प्रदेश सरकारले पनि छुट गर्न सक्दैन, स्थानीय सरकारले पनि छुट गर्न सक्दैनन्, त्यो सङ्घीय सरकार अर्थ मन्त्रालयलाई अनुरोध गर्नुपर्ने, हाम्रै पनि क्याबिनेटले मैले दुई हप्ता अगाडि नै पास गरेर त्यो सङ्घीय सरकार अर्थ मन्त्रालयलाई चाहिँ अनुरोध गरिसकेको छु, ट्याक्स छुटको प्रोसेस नभइकन खरिद गर्न मिल्दैन, अनि उहाँहरूको पनि सायद त्यही प्रोसेसमा होला। तर एम्बुलेन्स चाहिँ चाहिन्छ नै, अत्यन्त इफेक्टिभ, अहिले पनि बिरामी अब यहीँ सदरमुकाम राजधानीभन्दा यति नजिक भएको ठाउँमा त यस्तो अवस्था छ भने हाम्रा दूरदराजका गाउँ बस्तीहरूमा झन् कस्तो अवस्था होला। त्यो भएको नाताले एम्बुलेन्स भनेको बेसिक सेवा हो, यो होइन त्यो हामीले छिटो भन्दा छिटो खरिद गर्छौँ। आउँदो वर्षमा अझै बढी डिमान्ड चाहिँ स्थानीय सरकारको तहबाट पनि आएका, हस्पिटलबाट पनि आएको हुनाले हामीले सकेसम्म स्थानीय तहलाई पुग्ने गरी एम्बुलेन्सको व्यवस्था प्रदेश सरकारले पनि गर्छ। एकैजी तपाईँ त यही क्षेत्रकै निर्वाचित सांसद पनि हुनुहुन्छ, तपाईँकै यो क्षेत्रमा एम्बुलेन्सको यस्तो समस्याको बारेमा तपाईँले कहिले संसदमा खबरदारी गर्नु भएन? मैले सदन चलिरहेकै बेला एम्बुलेन्सको बारेमा स्वास्थ्य सेवा दिनका लागि यो क्षेत्रमा व्यापक त्यो सदनमा आफ्ना कुराहरू प्रस्तुत गरे। अहिले माननीय मन्त्रीज्यू हाम्रो सामु हुनुहुन्छ कि हामीले सरकारलाई कर्णाली प्रदेशका जनताका आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्नका लागि सर्वप्रथम स्वास्थ्यमा पहुँच पुर्याउनका निमित्त हामीले बुलन्द आवाज उठायौँ, त्यसैको माध्यमद्वारा माननीय मन्त्रीज्यूको मन्त्रालयले हामीलाई त लाग्थ्यो यो क्षेत्र वाइज नै एम्बुलेन्स चाहिन्छ, स्थानीय तहमा एम्बुलेन्स चाहिन्छ भन्ने हाम्रा जिज्ञासाहरू थिए। तर अहिले पहिलो वर्ष भएका कारण, बजेट अभावका कारण 10 जिल्लामा एक एक एम्बुलेन्स दिने भन्ने सरकारबाट प्रस्तुत भएकाले हाम्रा मागहरू एकैचोटि यो क्षेत्रमा सम्भव हुन सकेनन् र यो क्षेत्रलाई स्वास्थ्य सुविधा दिनका लागि अगाडि बढ्नुहुनेछ भन्ने आशा लिएका छौँ। यदि त्यो भएन भने फेरि सदनमा बुलन्द आवाज उठाउने कुरा तपाईँहरूको बिचमा म राख्न चाहन्छु। हस् धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु। एकजना यहाँ पछाडि पुरुष सहभागी हुनुहुन्छ, म उहाँको प्रश्न लिन्छु। म ईश्वर भक्त सुनार, बराताल गाउँपालिका 10। अहिले मध्यपश्चिम क्षेत्रीय अस्पताल कर्णाली प्रदेश अस्पतालको नामले परिचित छ र त्यहाँ डाक्टरको दरबन्दी कति छ मलाई थाहा छैन। पहिला 25 दरबन्दीमा 4 डाक्टर थिए, अहिले कति पुगेको छ त्यो मलाई थाहा भएन। तर एउटा कुरा चाहिँ हामीले मनन गर्नुपर्ने कुरा के छ भने, अब स्वास्थ्य मौलिक हक, शिक्षा मौलिक हक हुँदै गर्दाखेरि त्यहाँभित्र भएका डक्टरहरूले कसरी चाहिँ बिरामीलाई आफ्नो प्राइभेट हस्पिटल जान बाध्य पारिरहेका छन् भन्ने कुराप्रति के प्रदेश सरकार त्यसमा केही अध्ययन गरिरहेको छ? यो कुराको चाहिँ म जवाफ यहाँ मन्त्रीज्यूसँग माग्न चाहन्छु। र यो प्राइभेट हस्पिटलबाट दिने सेवा र सरकारी हस्पिटलबाट दिने सेवाको बिचमा अन्तर, खर्चको अन्तर कति छ र त्यो मौलिक हक कहाँबाट जनताले लिने हो, यो कुराको जवाफ म यहाँबाट लिन चाहन्छु। हस् धन्यवाद। म उहाँको प्रश्नको जवाफ मन्त्रीज्यूबाट छोटोमा लिन चाहन्छु। अब यो हामीले भर्खरै प्रदेश अस्पताल बनाएका छौँ, मलाई के लाग्छ भने तपाईँको भनाइमा म पनि के सहमत हुन्छु भने,
संविधानले लेखिसकेका मौलिक अधिकार सुनिश्चित गर्नु विशेष तिनै तहका सरकारहरूको जिम्मेवारी हो। अझ बढी प्रदेश सरकार, स्थानीय सरकार जो जनताका नजिक छन् यिनीहरूको झन् बढी जिम्मेवारी हुन्छ। र शिक्षा र स्वास्थ्य जस्तो जनताको अधिकारसँग जोडिएको चिज चाहिँ राज्यकै नियन्त्रण निर्देशनमा हुनुपर्छ, राज्यले सञ्चालन गर्नुपर्छ भन्नेमा म तपाईँसँग सहमत छु। जब हामी राज्यका सेवालाई प्रभावकारी बनाउँदै जान्छौँ त्यही बुझेरै 300 बेडेड हस्पिटलको रूपमा चाहिँ प्रदेश अस्पताललाई यही आर्थिक वर्षभित्र बनाउने भन्ने जुन लक्ष्य हामीले लिएका छौँ, प्रदेश गौरवको पहिलो प्राथमिकताको योजनाको रूपमा चाहिँ प्रदेशको 300 बेडेड हस्पिटल बनाउँछु भनेका छौँ होइन। त्यही भएर यी अरू प्राइभेटले के गरे कसो गरे भन्ने कुराहरू जब सरकार प्रभावकारी ढङ्गले अगाडि आउँछ प्राइभेट आफै निश्चित भएर जान्छ। म यति भनौँ अहिले बस। हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु। यता पछाडि एकजना ढाका टोपी लगाएको सहभागी हुनुहुन्छ। म नन्दराम अधिकारी। मन्त्रीज्यू, शिक्षा स्वास्थ्य रोजगार जनताको नैसर्गिक अधिकारभित्र नेपालको संविधानले पारिसकेको छ। अहिले पनि तपाईँको प्रदेशमा, हाम्रो प्रदेशमा दुर्गम जिल्लाका महिलाहरू प्रसव पीडाको बेला उपचार नपाएर ज्यान गएका समाचारहरू सुन्न पाइन्छ। यस्तो समाचार अत्यन्तै हृदय विदारक लाग्छ मलाई। त्यसो भएको भएर यसको अन्त्यका लागि प्रदेश सरकारले के गरिरहेको छ त्यसको जानकारी अथवा त्यसको अन्त्य कहिले हुन्छ जानकारी पाउनु छ। साथसाथै मन्त्रीज्यू आएको बेला मैले भन्नै पर्ने, म एउटा शिक्षा सेक्टरमा चाहिँ अभियन्ताको रूपले भएको हुनाले, अवसर प्राप्त भएको हुनाले मलाई अर्को प्रश्न पनि राख्न मन लाग्यो। मन्त्रीज्यूको उपस्थितिमा हामीले यस जनज्योति माध्यमिक विद्यालयमा उहाँलाई निमन्त्रणा गरेर उहाँले यस पश्चिम सेक्टरको यस प्रदेशकै कृषि क्याम्पसको स्थापनाका लागि प्रदेश सरकारको तर्फबाट उहाँको व्यक्तिगत तर्फबाट मैले पहिलो प्राथमिकता दिनेछु भन्नुभएको थियो विगत एक वर्ष अगाडि। त्यो प्राथमिकता उहाँले भने जस्तै त्यति धेरै प्राथमिकतामा नपरेको बरातालवासीले महसुस गरेका छन्। कारण के होला यसको जानकारी पाउनेछौँ। म फेरि सहभागीतर्फ जान चाहन्छु। म लक्ष्मण ब्रह्म मगर, बरातल 5 बड्डी चोर म मेरो घर चाहिँ। मान्छेको जीवनमा आधारभूत स्वास्थ्य र शिक्षा र सूचना, पहिलो कुरा सूचना र शिक्षाको रहन्छ। स्वास्थ्यभन्दा पनि पहिला मान्छेलाई के गर्दाखेरि म स्वस्थ रहन सक्छु भनेर त्यो किसिमको शिक्षा हाम्रो प्रत्येक स्कुलहरूमा, प्रत्येक ठाउँमा त्यो किसिमको शिक्षाको चाहिँ व्यवस्था गर्नु पऱ्यो। र सूचना पनि, सूचनाको हक पनि रहन्छ हामी मानवलाई। त्यसको लागि विभिन्न टेलिभिजनहरूले, विभिन्न एफएमहरूले, विभिन्न रेडियोहरूले कार्यक्रमहरू त गरेकै हुन्छ स्वास्थ्य सम्बन्धीको। तर स्वास्थ्य सम्बन्धित हाम्रा व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरू जानुहुन्छ, तालिम गोष्ठीमा जानुहुन्छ, विभिन्न लाखौँ रुपियाँ खर्च गरेर तालिम गोष्ठीमा बस्नुहुन्छ। तर अनकन्ट्रोल गाउँमा बस्ने, समाजमा बस्ने हाम्रो त यो कर्णाली प्रदेशमा त हाम्रो भौगोलिक रूपले एकदमै विकट ठाउँहरू पनि छ, जहाँ टेलिभिजन छैन, जहाँ रेडियो छैन। त्यस्तो ठाउँमा चाहिँ हामीले, हाम्रो यो प्रदेश सरकार र स्थानीय सरकारले कसरी सूचना प्रवाह गर्ने, के किसिमको, कस्तो किसिमको कार्यक्रमहरू, सूचना सम्बन्धीको कार्यक्रमहरू राखेको छ कि छैन, म त्यो प्रश्न राख्न चाहन्छु। म उहाँको जवाफ मन्त्रीजीबाट लिन चाहन्छु। अस्ति मात्रै एउटा सार्वजनिक सूचना सम्बन्धी हकको विधेयक चाहिँ संसदमा पठाएको छ। त्यो रेडियो को स्थापनाका कुराहरूदेखि लिएर सूचनाको हकका अधिकारका कुराहरूदेखि लिएर सबै व्यवस्थापन गर्ने जुन विधेयक चाहिँ गएको छ त्यसले सम्बोधन गर्ला। र हाम्रो नेपालको पनि सूचनाको हक सम्बन्धी विधेयक कानुन छ, त्यसले पनि तपाईँले भनेका कुराहरू चाहिँ यो प्रमाणित गर्छ। अर्को दाईले भनेका कुराहरू चाहिँ, म मन्त्री भइसके पनि 14 जना ज्यान जोखिममा भएका यो प्रसव वेदनाबाट चाहिँ एकदम पीडित दिदीबहिनीहरूलाई चाहिँ उद्धार गरेर, एकदम दूरदराजका दिदीबहिनीहरूलाई उद्धार गरेर सुर्खेतको अस्पताल, नेपालगञ्जको अस्पताल, प्रणाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याएर अपरेसन गरेर बच्चा जन्मायो। त्यो पनि हामीले त्यसरी सरकारले चाहिँ नागरिकलाई मर्न दिनु हुँदैन भनेर जवाफदेही सरकार चाहिँ बनेको छ, यो दाईलाई भन्न चाहन्छु। अर्को कृषि क्याम्पसको बारेमा मैले नलागेको होइन, लागेर नै यहाँसम्म यति पुग्यो होला जस्तो लाग्छ। मैले सिफारिस गरिनँ कि रामपुर क्याम्पसलाई, मैले अस्ति मात्रै 50 लाख छुट्याउनु भनेर मैले आफै तोक्ला छु होइन। तपाईँहरू पनि अलि लाग्नु पऱ्यो, लाग्नु पऱ्यो। यो कृषि क्याम्पस भर्नाको अभियान चाहिँ छिटो सञ्चालन गर्नु पऱ्यो, भर्ना लिने गर्नु पऱ्यो। त्यत्तिकै अगाडि सरकारले सहयोग गर्न सक्दैन। पूर्वाधारको समस्या हो कि तपाईँहरूको सञ्चालनको समस्या हो कि के हो, ल्याएर अलिक घनीभूत रूपमा आउनुहोस्। मैले अस्ति तोक्लाइसकेको छु, त्यो चाहिँ बजेट कसरी खर्च गर्ने हो, कसरी अगाडि बढ्ने हो। कृषि क्याम्पस प्राविधिक शिक्षामा त सरकारको जोडै छ नि होइन। अझ बड्डीचौरमा त धेरै मैले सुर्खेतको पश्चिम क्षेत्रमा अत्यन्तै कृषि प्रणालीको चाहिँ सुधार गर्न सक्छु, कृषिको शिक्षा चाहिँ सञ्चालन गर्न सक्छु भन्ने मलाई लागेको छ। त्यसमा चाहिँ बड्डीचौर अगाडि छ। म
फेरि सहभागी तर्फ जान चाहन्छु। नमस्ते, म लक्ष्मी फुन, बराताल पाँच बड्डीचर। सामुदायिक स्वास्थ्य इकाइ तथा सञ्चालन सम्बन्धीको रकमहरू प्रादेशिक रूपमा कहाँ कहाँ कुन कुन ठाउँमा सञ्चालन भयो र त्यो ती अनुदानका रकमहरू यसै बडातालको बडाताल पाँच नम्बरमा पनि चेपाङ एकदम विकट एरिया छ, त्यहाँ पनि सञ्चालन भइरहेको छ। त्यहाँ पनि स्वास्थ्य गुणस्तर सुधारको लागि केही रकम छुट्टिन्छ कि छुट्टिँदैन, यो प्रश्नको जवाफ दिनु हुनको लागि आग्रह गर्दछु। म उहाँको प्रश्नको जवाफ छोटोमा मन्त्रीजीबाट लिन चाहन्छु। र प्रदेश सरकारले पनि केही स्थानीय सरकारले गर्न नसकेको ठाउँमा बजेटको व्यवस्थापन गरेको छ, ठ्याक्कै यति भन्ने म सक्दैन। तर दुर्गम बस्ती तपाईँले भने जस्तै चेपाङ बस्तीहरू हुनसक्छन्, एकदमै गाडी नपुगेका बस्तीहरू, जनताको एक्सेस नभएको बस्तीहरूमा चाहिँ हामीले सामुदायिक स्वास्थ्य इकाइहरू स्थापना गरेर कमसे एउटा एउटा एएनएम राखिदिएर जनताको आधारभूत सेवा दिन सकिन्छ। यो प्रदेश सरकारले दिन्छ, प्रस्ताव स्थानीय सरकारले ल्याओस्, मान्ने सांसदजीले चाहिँ आफ्नो निर्वाचन क्षेत्रका आवश्यकताहरू ल्याएर आउनुहोस्, हामी बसेर छलफल गरौँ, दिन सकिन्छ, त्यति दिनुपर्छ। शोभाजी, तपाईँको यो बराताल गाउँपालिकाका नागरिकहरूले अब कहिलेसम्म सजिलै स्वास्थ्य सेवा प्राप्त गर्न सक्छन् र आगामी दिनहरूमा उहाँको लागि तपाईँहरूको तर्फबाट के पहल हुनेछ? वीरेन्द्रनगर क्षेत्रीय अस्पतालदेखि टाढा र बरातालको यो सदरमुकाम अहिले यसलाई मानिएको छ र यहाँको स्वास्थ्यदेखि टाढा हुने सबै वडाहरूमा हामीले सामुदायिक स्वास्थ्य केन्द्र स्थापना गरिसकेका छौँ र त्यहाँ कर्मचारी पनि हामीले नियुक्त गरिसकेका छौँ। त्यहाँ अनमी अयव र कार्यालय सहयोगी सबै हामीले स्टाफहरू तयार गरिसकेका छौँ। भर्खरै नियुक्ति गरेर एक डेढ महिना भइसक्यो उहाँ कार्यरत हुनुहुन्छ, औषधि पनि त्यहाँ गइसकेको छ। जहाँसम्म लाग्छ सुरु भइसकेको छ, नभएको भए पनि आजैबाट सुरु भएको भनेर सम्झिनुहुन्छ, सम्झिनुभयो भयो। र भवन निर्माण पूर्वाधारको लागि पनि हामीले गरिसकेका छौँ, सबैलाई बजेट छ र कर्मगत रूपमा नपुगेको फेरि आउने बजेट बनाउने अधिकार हामी सबैलाई छ। यहाँ एउटा टिम छ, कार्यपालिका टिम छ, त्यसपछि गाउँसभा छ। नपुगेको असारदेखि अर्को आर्थिक वर्ष आउँछ, अहिले भइरहेको छ र हामीले सातवटा सामुदायिक स्वास्थ्य केन्द्र स्थापना गरिसकेका छौँ। एउटा वडामा एउटा सामुदायिक के अरे एउटा स्वास्थ्य केन्द्र भन्ने यो संविधानको मर्म अनुसार हाम्रो वडामा विकट भएको ठाउँमा कुनैमा दुईवटा पनि भएको छ। आवश्यकतालाई र भूगोललाई हेरेर हामीले तयार गरेका छौँ। हस्, धन्यवाद। एकजी, यो कर्णाली प्रदेशको समग्र स्वास्थ्य अवस्थामा सुधार ल्याउन, नागरिकलाई सजिलै स्वास्थ्य सेवा उपलब्ध गराउन तपाईँ प्रतिपक्ष भएको नाताले के सुझाव हुनेछ तपाईँको? कर्णाली प्रदेश सरकार र स्थानीय सरकार, विशेष गरिकन नजिकको सरकारलाई म के भन्न चाहन्छु भनेदेखि, प्रदेश सरकार स्थानीय सरकारको आपसमा समन्वय सहकारिताको रूपमा स्वास्थ्य सम्बन्धी आफ्ना अधिकारलाई प्रयोग गर्दै, साझा अधिकार सूचीमा व्यवस्था भए अनुसार प्रयोग गर्दै र एकल अधिकारका सूचीहरू जो छ संविधानमा व्यवस्था भएको त्यसलाई प्रयोग गर्दै विशेष गरिकन साझा अधिकार सूचीको स्वास्थ्य सम्बन्धी जुन अधिकार छ आपसी समन्वय र सद्भावको अगा गरेर कर्णाली प्रदेशका जनतालाई स्वस्थ राख्नका लागि त्यो पहल गर्न स्थानीय सरकार र प्रदेश सरकारलाई म चाहिँ अनुरोध गर्न चाहन्छु। र विशेष गरिकन जस्तो सामुदायिक स्वास्थ्य इकाइहरूमा कि पूर्ण रूपमा औषधिको व्यवस्था नभएको जानकारीहरू पनि प्राप्त भएका छन् र त्यसको साथसाथै कर्णाली प्रदेश सरकार र स्थानीय सरकारले सामुदायिक इकाइहरू स्वास्थ्य इकाइहरूमा ल्याबको व्यवस्था गर्न पनि जरुर छ र त्यसको साथै पूर्ण रूपमा औषधिको एक किसिमले औषधि सुफत मूल्यमा
फार्मेसीको रूपमा अथवा पसलको रूपमा राखेर त्यो व्यवस्था गरेर कर्णाली प्रदेशका जनताहरूलाई स्वास्थ्य सेवा दिनुपर्छ भन्ने मलाई लाग्छ। हस् धन्यवाद दलजी। तपाईँको यो कर्णालीवासीको समग्र जनताहरूलाई भरपर्दो र प्रभावकारी सेवा सुविधा दिनको लागि आगामी दिनहरूमा प्रदेश सरकारबाट के कस्तो योजना र कार्यक्रमहरू ल्याउनुहुन्छ? वास्तवमा यो कर्णाली प्रदेशमा रहेको रोगबोग गरिबीको अन्त्यका लागि हामी सैद्धान्तिक रूपमा सत्तापक्ष प्रतिपक्ष भए पनि व्यवहारत हामी एकै भएर अगाडि लाग्नुपर्ने आवश्यकता छ र लागेको पनि अवस्था हो। र हामीले यो जुन यस्ता खालका समस्याका पहाडका बिचमा समृद्धिको सपना कर्णाली प्रदेशले देखेको छ, यसका लागि हामी सबै नागरिकहरू चाहिँ नलागेसम्म विकास हुँदैन। एउटा सरकारले, एकजना मन्त्री, प्रतिपक्ष, सत्तापक्षले भन्ने भन्दा पनि हामी सबै नागरिकले अब साँच्चैको यो प्रदेश मेरो प्रदेश म बनाउँछु भन्ने प्रतिज्ञाका साथ अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। प्रदेश सरकारले भएको स्रोत र साधनलाई अप्टिमम जनताका पक्षमा, जनताका हितका पक्षमा प्रयोग गर्ने गरी योजना बनाउँछ, अलिक कङ्क्रिट योजना बनाउँछौँ। छरिने गरिकन होइन, देखिने गरिकन हामी परिणाममुखी जनताका पक्षमा हुने गरी हामी योजना निर्माण गर्छौँ। यसमा आदरणीय दाजुभाइ दिदीबहिनी ढुक्क भए हुन्छ। यसका लागि सत्तापक्ष प्रतिपक्ष भन्ने होइन कि हामी सबै एउटै पक्ष भएर चाहिँ गरिबीका विरुद्ध, अन्यायका विरुद्ध, अभावका विरुद्ध लडेर समृद्धिको यात्रामा सहयात्रा सबै गरिदिनुहोस्, यो गरौँ भन्ने म चाहिँ आग्रह पनि गर्न चाहन्छु। धन्यवाद। हस् त आजको जनपहल म यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगावा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहल तपाईँले सुनगावा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए सुनगावा टिभी @gmail.com पनि लेखेर पठाउन सक्नुहुनेछ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावल, त्यसै गरी कर्णाली प्रदेश सभाका सदस्य यज्ञ बहादुर विशी र बराहताल गाउँपालिकाका उपाध्यक्ष शोभा कुमारी शर्मा र तपाईँ सबै स्थानीयवासी, सरकारवाला र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।